God bless, God bless, hallelujah.
गाइस वाल भ्यायो गाइस हामीले तानेको वालहरू यही हो हेर्नुहोस् ल अङ्कलले हाल्दै हुन्छ के छ ह्यान्डसम हाम्रो खाना गाइस ल खाना आइसक्यो त अङ्कलले हाल्दै हुन्छ र हङकङको यो जाली कन्स्ट्रक्सन साइडमा जाली पछाडि चाहिँ यस्तै हुन्छ ल काम यस्तै हुन्छ जाली पछाडि ल बिल्डिङ बनाउने काम र यतापट्टि हानिसकेको छ यहाँ जाली पछाडि चाहिँ यस्तै हुन्छ है काम गाडी त यता बाहिर हानिसकेको छ यता हान्दै हुनुहुन्छ र यता हुनुहुन्छ हाम्रो दर्शन ब्रदर जेसन सिपु बा हर्यो यता उहाँहरूले पनि पुरा वाल हाल्दै हुनुहुन्छ